संपत्ति को लालच में ललिता निवास बेच् पर्दन कुछ व्यक्ति कि तपाईं त राष्ट्रपतिमा उम्मेदवार बन्न खोज्नुभयो र एउटा कुनै निर्वाचन क्षेत्रमा जितेर त देखाउनु पर्यो। एउटा तपाईं निर्वाचन क्षेत्रमा जित्न सक्नुहुन्न, एउटा जिल्लामा तपाईँ जित्न सक्नुहुन्न भने अनि राष्ट्रपतिको निम्ति अहिले आकाङ्क्षा नराख्नुहोस्। 3 करोड जनताको प्रतिनिधित्व गर्ने 2 करोड भोटमा 1 करोड 1 भोट न्यूनतम ल्याएर चुनिने कार्यकारी राष्ट्रपति हुनुपर्छ। त्यसको त उम्मेदवार चाहिँ म मैले चाहिँ घोषणा गर्न खोजेको चाहिँ यहाँ हो। यदि त्यसको चाहिँ प्रतिस्पर्धा गर्ने भने त्यसको उम्मेदवार म हो, म पनि हो, म मात्रै होइन म पनि हो। माधव नेपाल चुन्ने भयो भने कति कतिवटा भोट बढीभन्दा बढी 3 लाख भोटले चुनिन्छ, उहाँले राइट हुन्छ, 3 करोडको गर्ने अधिकार हुन्छ, हुँदैन। त्यसो गर्दाखेरि यदि माधव नेपाल चाहिँ 3 करोडको नेतृत्व गरिदियो र हामीसँग 2 करोड भोट छ भने 1 करोड 1 भोट न्यूनतम भोटले चाहिँ निर्वाचित हुनुपर्छ। त्यो परिवर्तन भनेको यहीँ आएर कानुन नियम संविधानमा परिवर्तन संशोधन गर्ने स्थिति देखाएर अवश्य पनि साम्राज्यवादी षड्यन्त्रको पाटो पनि ठिक हो। त्यो षड्यन्त्रप्रति सतर्क जनतालाई खबरदारी र सतर्क बनाएर र कूटनीतिक तौर तरिका अपनाएर किन विश्वको शक्ति सन्तुलनलाई पनि ध्यानमा राख्नु पर्दो रहेछ, विश्वको परिस्थिति कस्तो छ त्यसलाई पनि ध्यानमा राख्नुपर्छ। साम्राज्यवादीका गतिविधिलाई ध्यानमा राखेनौँ भने रुसको जस्तो हालत हुन्छ, अनि त्यसलाई ध्यानमा राखेनौँ भने अहिले पनि रुसलाई घेराबन्दी अनि चिनलाई पनि घेराबन्दी गरे जस्तै अनि संसारमा अर्को विश्वलाई अर्को विश्वयुद्धमा धकेली दिने अनि सारा देश सारा संसार त्यही अवस्थामा पिल्सिने अवस्था हुन सक्ने भएको हुनाले कसरी विश्वको सम्बन्धमा पनि परिवर्तन गर्ने हो, परिवर्तनकामी जनतालाई कसरी एकताबद्ध बनाउने हो भन्ने बारेमा सही यथार्थवादी कल्पनावादी होइन, रोमान्टिसिजम होइन, भावनाले पनि होइन। प्रचण्ड चाहिँ त्यस्तै हुनुहुन्छ, उहाँ चाहिँ के प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ अहिले, उहाँ चाहिँ के छ भने चितवनबाट लड्नु होला या चाहिँ नुवाकोटबाट लड्नु होला, कहाँ जितिन्छ त्यहाँ खोज्दै हुनुहुन्छ उहाँले अहिले। कहाँबाट जितिन्छ भने ठाउँ खोज्दै हुनुहुन्छ, किनभने कहीँ पनि जित्ने ठाउँ छैन। जब तपाईँ जन्मने बित्तिकै जमिनको मालिक भएर आउनुहुन्छ र तपाईँको जमिन तपाईँले जन्माउने बच्चा पनि जमिनकै मालिक भनेर राज्यबाट आउँछ भने ललिता निवास किन बेच्नु पऱ्यो? एउटा कुनाबाट डडेलधुराको एउटा कुनाबाट 25-30 हजार बढीभन्दा बढी 1 लाख भोटले चुनिनु भएको 3 करोडको नेतृत्व गर्न सक्नुहुन्छ उहाँले प्रधानमन्त्रीको हैसियतले? सम्भव छ? त्यो कुरा चाहिँ डेमोक्रेसी हुन्छ? नेभर क्यान बी डेमोक्रेसी, कहिले पनि डेमोक्रेसी हुन सक्दैन। यो कुरा केपी ओली कतिवटा मतले चुनिनु भयो? उहाँ चाहिँ मुस्किल 2 लाख भोटले चुनिनु भएको होला। 2 लाख भोटले चुनिएको मान्छेले 3 करोड जनताको सा गर्न सक्छ? हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ माधव नेपालजी, भोलि चाहिँ चुन्नु उहाँ क्यान्डिडेट हुनुहुन्छ, उहाँ चाहिँ भोलि प्रधानमन्त्री, म पनि क्यान्डिडेटै होला, मैले प्रवेश गरेँ भनेदेखि, मैले उहाँलाई मात्रै भने होइन, मैले यो व्यङ्ग्य पनि होइन, यो मैले सिरियस कुरा गरेको थिएँ, यो कुनै व्यङ्ग्य गरेको होइन, मैले सिरियस कुरा गरेको थिएँ, मैले कसैसँग लक्ष्य गरेको थिएँ। मैले यदि मैले चाहिँ यहाँ अरू साथीहरू भएको भए उहाँहरूकै बारेमा भन्थेँ धेरै। 1 करोड 1 भोट भयो भने के हुन्छ भने कमसेकम बहुमत भोट हुन्छ, त्यो भयो भने उहाँलाई राइट हुन्छ। बोकाको गर्दन काटेर रगत पिउनको लागि कुनै एउटा चाहिँ धामी बस्ने गर्छ नि मान्छेहरू, धामी स्वतन्त्र हुन्छ। तपाईँ बोकाको गर्दन काट्नुभयो, दसैँमा काट्नुभयो भने थालमा थाप्ने कि रगत कराईमा थाप्ने कि तपाईँको चाहिँ जबगामा थाप्ने कुरामा तपाईँ स्वतन्त्र हुनुहुन्छ। दसैँमा चाहिँ बोका काट्नुभयो भने त्यस्तै पुँजीवाद अहिले चाहिँ के कुरामा स्वतन्त्र छ? लिबरल क्यापिटलिजम भन्दा नेपाली जनतालाई कसरी चुस्ने, कसरी उत्पीडन नपार्ने भन्ने कुरा स्वतन्त्र छ, कसरी विकास गर्ने त्यसमा पनि स्वतन्त्र छ। तर तपाईँ चाहिँ के छ, नेपालको सम्पत्तिलाई कसरी वृद्धि गर्ने, नेपाली नेपालको जीवनलाई रूपान्तरित गर्ने, विश्वमा चाहिँ प्रतिष्ठा कसरी बनाउने भन्ने कुरामा तपाईँ स्वतन्त्र हुनुहुन्न अहिले, हामी कोही पनि स्वतन्त्र छैनौँ। यसको चाहिँ तात्विक रूपमा चाहिँ फरक छ त्यहाँनिर। त्यसो गर्दाखेरि अहिले के जरुरी छ गर्नुपर्ने, अहिले जरुरी के छ भन्दाखेरि तथ्य दीर्घकालिक रूपमा चाहिँ हामीले चाहिँ लङ टर्ममा अर्थात् हाम्रो चाहिँ सङ्घर्ष गर्दै जाने क्रममा पुँजीवादको अन्त्य गर्न जरुरी छ। किन पुँजीवादको अन्त्य गर्न जरुरी छ भन्दाखेरि सामन्तवाद भए पनि फासीवाद भए पनि जुनसुकै प्रकारका एलियनवादहरू भए पनि त्यो पुँजीवादले पैदा गरेका चिजहरू जस्तो अफ्रिकामा जहाँ चाहिँ सामन्तवाद छ, जहाँ चाहिँ के छन् तपाईँको विभिन्न प्रकारका प्रवृत्तिहरू छन्, त्यो के हो? त्यो पुँजीवादले पैदा गरेका चिज हुन्। जब एज लङ एज यु डोन्ट इरेडिकेट क्यापिटलिजम यु क्यान नेभर बी फ्री, तपाईँको चाहिँ के छ त्यो हुन्छ यसमा। त्यस कारणले पुँजीवाद चाहिँ के छ अन्तत नाश गर्नुपर्ने जरुरी हुन्छ, फाइनल क्लास पुँजीवाद हो,
ये फाइनल क्लास चाहिँ के छ नि पोलिटेरियनिज्म सर्वहारा हो र त्यसो भएपछि अहिले लङ टर्ममा त्यो तत्काल के गर्ने त भन्ने प्रश्न आउँछ तत्काल गर्ने कुरा चाहिँ हामीले भनेको कुरा के छ भन्दाखेरि अहिले यो राजनीतिक प्रणालीको अन्त्य गर्न जरुरी छ म तपाईलाई भन्छु तपाईले भेरी अनेस्टली यो पत्रकार साथीहरु हुनुहुन्छ यहाँ चाहिँ माधव नेपालजी हुनुहुन्छ राजनीतिक साथीहरु हुनुहुन्छ यहाँ त अझ चाहिँ शेरबहादुर देउवा पनि आउनु पर्थ्यो मैले भनेको कुरा सुन्नको निम्ति यहाँ चाहिँ के छ नि अरुहरु पनि आउनु पर्थ्यो प्रचण्डजी आइपुग्नु भएकै छैन अहिले अहिले त तपाईको राजनीतिक स्थिरता चाहिएको छ नेपालमा कम से कम न्यूनतम राजनीतिक स्थिरता चाहिएको छ अस्थिरता किन हुन्छ रे देशमा अस्थिरता किन हुन्छ केपी ओली कतिजनाको मतबाट चुनिनु भएको प्रधानमन्त्री हुँदाखेरि अथवा शेरबहादुर देउवाजी कतिवटा मतबाट चुनिनु भएको मलाई लाग्छ मुस्किलले 25,000 भोटले चुनिनु भएको शेरबहादुर अलिक एक्जिजरेसन होला यसमा बढाइ चढाइ किनभने मलाई ठ्याक्कै तथ्य त थाहा भएन अहिले किनेर सारा घर एउटा सामान्य डेढ लाख भोट आउनु चाहिँ बनाउनु भएको छ उहाँले चुनिनु पनि होला शेरबहादुर चाहिँ पनि चुनिनु होला तर त्यो भोटले चाहिँ के छ नैतिक रूपले चाहिँ के छ शासन गर्न मिल्दैन मैले नारा दिएको छु हाम्रो पार्टीले नारा के बृहत कम्युनिस्ट एकताको नारा दिएको छ तपाईँहरूले चाहिँ हेक्का राख्नु जरुरी छ सबै पत्रकार साथीहरूले सबै मित्रहरूले बृहत कम्युनिस्ट एकता भने के हो हामीले गर्न खोजेको बृहत कम्युनिस्ट एकता भनेको नेपालमा अहिलेसम्म सबै कम्युनिस्टको नाममा जाने भोटहरूलाई एउटै डालोमा हाल्नुभयो भने एउटै बास्केटमा हाल्नुभयो भने 65-70% भोट हुन्छ हामी सबै कम्युनिस्टहरूको एउटा साधना र माधव नेपालले बनाउँ त कतिवटा भोट जान्छ त्यहाँ 65-70% भोट त्यसैमा जान्छ अनि जित्दैन माधव नेपालले त्यही कुरा चाहिँ प्रचण्डलाई गरौँ अथवा हामी सल्लाह गरौँ कम्युनिस्ट जति सल्लाह गरौँ त्यही कुरा केपी ओलीलाई गरौँ त्यही कुरा मलाई गर्नुहोस् न तपाईँहरूले मैले पनि जित्छु तपाईँहरूभन्दा राम्रो भोट ल्याएर जित्छु मैले यो देश यो गरौँ पहिलो कुरा यो गरौँ यो संसदीय चुनाव होइन संसदीय अहिले हाम्रो पार्टीले भनेको छ संसदीय चुनावलाई अब के गर्ने भनेको छौँ हामीले पहिलेको जस्तो बहिष्कार पनि होइन हामी जनतालाई भन्छौँ यो त कामै छैन तपाईँ भोट हाल्नुहोस् नहाल्नुहोस् तपाईँ बहिष्कार गरे पनि काम छैन भोट हालेर पनि काम छैन तर त्यसको अवज्ञा गर्नुहोस् र नयाँ बाटो पहिलाउनुको लागि आन्दोलनमा आउनुहोस् भनेको छौँ हामीले चाहिँ त्यसको बारेमा म पछि भन्दैछु त्यसो भएपछि हामीले भने यसलाई सुधार्नु पर्ने जरुरी छ पहिलो कुरा इमिडिएट कुरा अहिले गर्ने कुरा गर्नु पर्यो राष्ट्रपति जननिर्वाचित राष्ट्रपति प्रणालीमा चाहिँ जाउँ नम्बर एक नम्बर दुई हामीले भनेको कुरा के छ भने प्रतिनिधि सभाबाट मन्त्री हुनुहुँदैन प्रधानमन्त्री हुनुहुँदैन यदि प्रतिनिधि सभाबाट मन्त्री प्रधानमन्त्री नहुने मात्रै बनाउनु भयो भने चुनाव चाहिँ के छैन यति महँगो बन्दै बन्दैन अहिले चुनाव जति अहिले जति बजारमा आलुको मूल्य महँगो परेको छ त्यत्तिकै चुनाव पनि महँगो भएको छ तपाईँले किन्दै नसक्ने हुनु भएको छ समय आलुको मूल्य र चुनावको चाहिँ मूल्य उस्तै भएको छ एकदम किन्न नसक्ने खरिद गर्न नसक्ने भएको छ तपाईँहरू आफै हैरान हुनु भएको छ यो के कारणले भन्दाखेरि प्रतिनिधि सभाबाट मन्त्री यसको बारेमा लामो व्याख्या गर्दा त धेरै समय जाने भयो म गर्दैन तपाईँहरूले बुझिहाल्नुहुन्छ यो कुरा कुनै नयाँ कुरा हो त यो होइन मैले भने नयाँ कुरा होइन यो तपाईँको अमेरिकामा देख्न सक्नुहुन्छ तपाईँको चाहिँ फ्रान्समा देख्न सक्नुहुन्छ रुसमा देख्न सक्नुहुन्छ चिनमा देख्नु कुनै नयाँ होइन तेस्रो कुरा मैले भने हामीले हाम्रो पार्टीले र मैले भनेको कुरा के छ भन्नुहुन्छ भने न्यायाधीश न्यायपालिका चाहिँ सेटिङ र ब्रिफकेसबाट न्यायपालिका बन्नु हुँदैन जनताको मतबाट न्यायपालिका बन्नुपर्छ 50+1 भोट ल्याएर न्यायपालिका बन्नुपर्छ न्यायपालिकाको हालत तपाईँ हेर्नुहोस् त अहिले बच्चा यहाँ चाहिँ कान्तिपुर पत्याएर हेर्यो भने कसैले कसैका मुख हेर्न सकिने स्थिति छैन अहिले लज्जित हुनुपर्छ हामीलाई हो आरोप लगाउन सकिन्छ एकले अर्कालाई भन्न सकिन्छ सारा कुराहरू छन् त्यसमा तर न्यायपालिका जनताले निर्वाचित गरेको न्यायपालिका हुनुपर्छ क्यान्डिडेट त्यहीँबाट होला तर सक्षम क्यान्डिडेट जनताबाट चाहिँ मत लिएर चाहिँ के छ प्रधान न्यायाधीश हुने व्यवस्था हुनुपर्छ त्यसले के गर्छ भने न्याय प्रणालीलाई जनमुखी बनाइदिन्छ न्याय प्रणालीलाई जनमुखी राष्ट्रमुखी देशमुखी बनाइदिन्छ न्याय प्रणाली पैसामुखी व्यक्तिमुखी सरकारमुखी सत्तामुखी बनाउँदैन त्यस त्यो त्यो स्थितिमा चिन्ता कुरा त्यो भयो चौथो कुरा हामीले के बनाएको छौँ भन्दाखेरि तपाईँको यो त सुपर स्ट्रक्चर भन्छ मार्क्सिस्ट टर्मिनोलोजीमा मार्क्सिस्ट तपाईँको चाहिँ के छ नि जार्गन भनेर भन्ने पनि गरेका छन् त्यसमा इकोनोमिक बेसमा पनि चेन्ज आउन जरुरी छ इकोनोमिक बेसमा चेन्ज आएन भने सुपर स्ट्रक्चरले मात्रै चाहिँ के छ केही हुँदैन त्यस्तो भए त
श्रीलंका में राष्ट्रपति से त्यहाँ त टाट पल्टेर भागेर हिड्नु पर्यो के कारणले किनभने इकोनोमिक बेस चाहिँ के छ राम्रो हुनु पर्यो इकोनोमिक बेस राम्रो हुनको लागि पहिलो कुरा लेनिनले रुसमा पीस एन्ड ब्रेड भने जस्तै यो मैले त्यहाँ कपी गरेको कुरा होइन यो चाहिँ नेपालको अब्जेक्टिभ रियालिटी र साइन्टिफिक सोल्युसनको रूपमा चाहिँ अगाडि चाहिँ आएको विषय हो त्यो भनेको के भने हरेक व्यक्ति जन्मजात जमिनको मालिक हुने संवैधानिक व्यवस्था हुनुपर्छ हरेक व्यक्ति मतलब दोहोऱ्याउँछ यसलाई हरेक व्यक्ति जन्मजात जन्मने बित्तिकै गर्भमा रहने बित्तिकै कुनै महिलाको कुनै पुरुषको सहमतिमा गर्भमा रहने बित्तिकै अथवा असहमति सहमति जेसुकै होस् गर्भमा रहने बित्तिकै त्यो जमिनको मालिक हुने संवैधानिक व्यवस्था हुनुपर्छ म तपाईँको यो मार्क्सवादी अध्ययन केन्द्रका कमरेडहरूलाई मेरो आग्रह छ तपाईँहरू सबै बुद्धिजीवी मार्क्सवादी सबैलाई मेरो आग्रह छ पहिलो कुरा के हो भने पुँजीवादको अन्त्य नेभर फर्गेट क्लासिकलमा फेरि तपाईँको चाहिँ के छ भने केपी ओलीलाई म चाहिँ यहाँ तपाईँको अगाडि सबैभन्दा विद्वानको रूपमा प्रस्तुत गर्न चाहन्छु किनभने उहाँले चाहिँ सही कुरा गर्नुभएको थियो त्यति बेला केपी ओलीले नेभर फर्गेट क्लास स्ट्रगल कसले भनेको माओले भनेको कुरा जोसुकै होस् उहाँको दुश्मनहरू अहिले क्लास स्ट्रगलमा चाहिँ क्लास एनिमी जोसुकै होस् यो कुरा त्यसपछि त्यसले के गर्नु पऱ्यो पुँजीवादको अन्त्य गर्नु पऱ्यो तत्कालको निम्ति राजनीतिक स्थिरताको निम्ति सङ्घर्ष गर्नु पऱ्यो यो हाम्रो पार्टीको नीति हो यदि त्यो प्रकारको हुने भयो भने म तपाईँहरूको अगाडि डिक्लेयर गर्न चाहन्छु हो यो देशको राष्ट्रपतिको क्यान्डिडेट पनि हो भने हामी चाहिँ चाहिँ सहमति गरेर एउटा बनाउन पऱ्यो म दक्षिण कोरियामा गएको थिएँ त्यहाँको कार्यक्रममा चाहिँ समय दियो एकजनालाई 45 सेकेन्डमा उसले आफ्नो भाषण सके अर्कोलाई दियो 1 मिनट मलाई समय दिएको थियो प्रमुख अतिथि म थिएँ मलाई कानमा खुसुक्क भयो 5 to 10 minutes अनि मैले 7 मिनटमा भाषण सकेँ यो सबभन्दा पहिले हामी आफ्नो कार्यशैलीमा बानी बेहोरामा सुधार गर्नुपर्छ समाजवादको पहिलो कुरा के हो भने वैज्ञानिक नियमको पालना र अब अर्को कुरा म भन्न चाहन्छु जहिले पनि कम्युनिस्टहरू यथार्थवादी हुन्छ पुरानो सन्दर्भको कुरा ल्याउनुभयो हाम्रो धर्मेन्द्रजीले त्यसमा अलिक करेक्सन गर्नुहोस् 28 सालमा होइन 2031 सालको जेठ 14 र 15 गते यो दुई दिन दुईजना नेता बसेका थियौँ झापाको पार्टीको नेता सिपी मेनाली मोरङ पार्टीको नेता माधव नेपाल यी दुईजना हामी बसेर क्रान्तिकारी अपिल नामको अपिल प्रकाशित गरेका थियौँ 31 सालको जेठ 14 र 15 गते विराटनगरको रानी मा र रानीमा पनि मेरै भेटा त्यसपछि 32 सालको जेठ 24 र 25 गते कोर्डिनेसन केन्द्रको हामीले स्थापना गरेका थियौँ र स्थापना गर्दाखेरि 8 जना नेतामध्ये 6 जना त्यहाँ पुग्नुभयो 2 जना नआए पनि हामीले 8 जनालाई संस्थापक नेता भन्यौँ 8 जनामध्ये सिपी मेधारी सचिव र पोलिट ब्युरो मेम्बर म थिएँ र 1 जना अर्को भारतका नक्सल आन्दोलनका नेता थिए उनी पछि गए मारिए आदि इत्यादि अब जहाँसम्म 31 सालमा या 32 सालमा रहँदाखेरि दक्षिणपन्थी होइन एउटा उग्र वामपन्थी भड्काउ हाम्रो दिमागमा थियो हामीले ए वान एरिया वान युनिट वान स्क्वाड वान एक्सनको नीति अगाडि सारेका थियौँ त्यसै जमिनदार दलाल खतम अभियानलाई मूल हाम्रो उद्देश्य अगाडि लिएका छौँ त्यसो भए त्यतिखेरको चाहिँमा उग्र वामपन्थी चिन्तनहरू हामीमा व्याप्त अब पछि गएर दक्षिणपन्थी भयो कि यथार्थवादी भयो त्यो हामी विश्लेषण गर्छौँ तर समाजको यथार्थतालाई जसले बुझ्न सक्दैन जनताको चेतनालाई जसले बुझ्न सक्दैन जनताको चेतनामा जनताको दिमागमा परिवर्तनको निम्ति जसले भूमिका निर्वाह गर्न सक्दैन जनतालाई आफ्नो वरिपरि गोलबन्द गर्न सक्दैन त्यो पार्टीले परिवर्तनको अगुवाई गर्न सक्दैन त्यसो हुनाले यहाँ सङ्ख्याको कुरा ल्याउनु भयो कि बहुमत जनताले भोट खसालेपछि त्यो क्रान्तिकारी हुँदैन श्रीलङ्कामा राष्ट्रपतिको चुनाव चुन्नेको प्रणाली भएको हुनाले त्यो ठिक हो भन्ने कुरा होइन श्रीलङ्का मान्छे आजित भइसकेका छन् र यो प्रणाली सबैभन्दा खतम प्रणाली हो भइरहेका छन् फिलिपिन्सका जनता वाक्क दिक्क भइसकेका छन्
प्रत्यक्ष रूप में आया राष्ट्रपति कति तानाशाह उन्हें भोगी सकता छ। अब यह में अर्क तानाशाह जन्मा खोजे होने तो प्रणाली में जाऊ न भले जनवादी नेता क्रांतिकारी नेता जन्माला भाई विश्वास चाहिए। त्यसैले प्रणाली को विश्लेषण भनेको यो शासन प्रणाली को आधार मात्र हुँदै त्यसको आर्थिक संबंध सामाजिक संबंध सँग जोडिएको हुन्छ, उत्पादन संबंध सँग जोडिएको हुन्छ। अर्थात त्यो समाज समानतामा आधारित समाज निर्माण गर्ने उद्देश्यमा कति अगाडि बढिरहेको छ, न्यायको स्थापना गर्ने कुरामा कति अगाडि बढिरहेको छ, विकासको बाटोमा कति लम्काउन सकिएको छ। त्यसैले समाजवादका बारे में तपाईहरुको यो कार्यपत्र को बारे में भनौ या विषय को बारे में भनौ मैं लगा टिप्पणी गर्नुपर्ने कुरा के हो भने समाजवाद नै के हो भन्ने बारे में तपाईहरुले विषय राख्नु पर्दछ, त्यसको एउटा च्याप्टर राख्नु पर्दछ। के हुँदाखेरि समाजवाद हुन्छ, उत्पादन में वृद्धि गरेर समाजवाद हुन्छ कि त्यसो भए के भन्छन् यो सिंगापुर में समाजवाद किन छैन, तीव्र आर्थिक विकास को गति लिने कुरा नै समाजवाद हुन्छ भने ये ठूलठूला पूंजीवादी मूलुक किन हुँदैन, समाजवाद भनेकै के हो, के हुँदाखेरि समाजवाद हुने गर्दछ। समाजवाद ल्याउनका लागि अवश्य पनि क्रांतिकारी पार्टी नै चाहिन्छ, कम्युनिस्ट पार्टी नै चाहिन्छ, मार्क्सवाद लेनवाद नै चाहिन्छ। यी सबै कुराको सन्दर्भमा त्यो विचारले लयस भएका अर्थात वर्गीय दृष्टिकोणले उत्प्रोत भएका त्यसबाट प्रतिबद्ध भएका नेता र कार्यकर्ताहरू चाहिन्छ। तर अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा यी दुईटा गलत प्रवृत्ति व्याप्त छ, एउटा व्यक्तिवादी प्रवृत्ति छ र दोस्रो भनेको भ्रष्टीकरणको प्रवृत्ति छ। यो दुईटा प्रवृत्तिलाई हामीले निमित्यान्न पारेनौँ भने सिद्धान्तका ठुल्ठुला कुरा गरे पनि त्यो केही अर्थ रहँदैन। त्यसो हुनाले यो भ्रष्टीकरणले नै दलाल लोकरशाही पुँजीवादलाई या दलाल पुँजीवादलाई मल जल प्रदान गरेको छ, उसको साँठगाँठ बढाएको छ, सबै क्षेत्रमा सेटिङ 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 कायम गर्ने गरेको छ। त्यसो हुनाले कम्युनिस्टहरू भनेको सबभन्दा बढी इमानदार हुन्छ, अनेस्ट इमानदार हुन्छन्, निष्ठावान हुन्छन्, राष्ट्र जनता र समाजप्रति समर्पित हुन्छन्। यी आधारभूत कुराहरू हुन् जो समाजप्रति राष्ट्रप्रति जनताप्रति समर्पित छैनन्, उनको मुक्तिको निम्ति लाग्दैनन्, उनीहरूले भोग्नु परेको पीडा र वेदनालाई सम्बोधन गर्ने काममा अगुवाई गर्दैनन् भने ती जनताले उनीहरूलाई साथ दिन सक्दैन। त्यसो हुनाले मैले भने कि अहिले हाम्रो समाजमा रहेका समस्याहरू के हुन्, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी सुरक्षा लगायतका समस्यादेखि लिएर असमानता र गरिबी त्यसै गरी अन्याय अत्याचार विभेद यी सबै समस्याहरू हामी देखिरहेका छौँ। यी सबै समस्यालाई सम्बोधन गर्ने हिसाबले अघि बढ्नका लागि अवश्य पनि हामीले बनाएको संविधानमा निकै राम्रा कुराहरू छ, तर संविधानको कागजमा लेखेर के हुन्छ, त्यहाँ लेखिएको मौलिक हकका कुराहरू हेर्नुभयो भने समाजवादको निम्ति अर्थतन्त्रका तिनवटा खम्बालाई अगाडि सारे ती मान्यतालाई तपाईँ हेर्नुभयो भने ती मान्यतामा तपाईँ अहिले खोट देखाउन सक्नुहुन्न। तर सवाल के हो भन्दाखेरि त्यसअनुसार हामी कति अगाडि बढ्यौँ, कम्युनिस्ट पार्टी नै सरकारको नेतृत्व प्राप्त गरिसकेपछि आज कम्युनिस्ट पार्टी नै झन्डै दुई तिहाई बहुमतको हैसियत हासिल गरिसकेपछि त्यसले त्यो बाटो कतिको अवलम्बन गर्न सक्यो, त्यसमा हामी कति गम्भीर भयौँ, हामीले कति त्यसबारेमा गहिरो विचार विमर्शहरू गऱ्यौँ, गम्भीर हामीले मन्थनहरू गऱ्यौँ, नेपाली समाजका समस्याहरू के हुन्, यो समस्यालाई समाधान गर्ने तरिकाहरू के हुन सक्दछन्, त्यसको निम्ति राजनीतिक कार्यकर्ताहरूको भूमिका के हुन्छ, समाजसेवीहरूको भूमिका के हुन्छ, राज्यका संयन्त्रहरूको भूमिका के हुन्छ, राज्यले लिने नीतिहरूको भूमिका के हुन्छ, राज्यले लिएका कानुन बनाएका कानुनहरूले कस्तो भूमिका निर्वाह गर्न सक्दछ आदि इत्यादि विषयहरूको बारेमा गम्भीर चिन्तन मनन भएर म तपाईँलाई धन्यवाद दिन चाहन्छु। कमसेकम त्यस विषयमा तपाईँले प्रवेश गर्नुभएको छ। समाजवाद समाजवाद हामी भनिरहेका छौँ, यो उही भारतमा भन्थे समाजवाद बबुवा धीरे धीरे आए, यो धीरे धीरे आई भन्ने नाउँबाट हुनेवाला छैन। त्यसको निम्ति त्यो समाजवादप्रति हामी कति मात्रामा प्रतिबद्ध छौँ, त्यसको निम्ति हामी
जनता को समस्या प्रति कति संवेदनशील छ, हामी आफै कति संवेदनशील छौ, पार्टी कमिटीहरु कति संवेदनशील छन्, कार्यकर्ताहरु कति संवेदनशील छन्, यी सबै प्रश्न खडा हुन्छन्। म त समाचारका ती शीर्षकहरु देख्दछु जहाँ मिटर ब्याजी अत्याचार गरेर जनता को बेहाल भएको खबर सुन्दाखेरि हामी सबैको मन पोल्नु पर्ने हुन्छ। ती महिलालाई बलात्कार गर्ने बलात्कारीहरुको हारी मुहारी चलेको कुराहरु जब हामी देख्दछौ हाम्रो मन पोल्नु पर्दछ। त्यसैगरी हामी देख्ने गर्दछौ कसरी विदेश जान खोज्ने मानिसहरु ऋण लिएर अनि त्यही सहकारीको नाममा लिएका ऋणहरु अनि त्यो ऋण चुक्ता नगर्दाखेरि उनको हरिबिजोग भएको स्थिति त्यो देख्दाखेरि पनि मन पोल्दछ। सहकारी काम कुरा शब्दको हिसाबले बहुत राम्रो भए पनि सहकारीको त्यो मान्यताको आधारमा राम्ररी चल्न सकिरहेको छ कि छैन? वास्तवमा हामीले साना साना पुँजीहरू थोर थोरै छरिएका पैसालाई एक ठाउँमा सङ्कलन गरेर त्यसको समुचित उपयोग गर्ने कुराहरूमा लाग्नुपर्ने कुराहरू बनाइएका संरचनाहरू ती संरचनालाई निर्देशित गर्ने कानुनहरू ती कानुनहरू नै ठिक ढङ्गले बनेका छन् कि छैनन्, त्यसको राम्रो अनुगमन भएको छ कि छैन, यावत कुराको बारेमा गहिरो चिन्तन मननको आवश्यकता छ। त्यति मात्र म भन्दछु कि अहिलेको राजनीतिक दलहरूमा गैर राजनीतिक क्षेत्र हावी भएको छ। यो गैर राजनीतिक क्षेत्र हावी भएको छ, क्रान्तिकारी वर्ग दृष्टिकोण छँदै छैन, जनता राष्ट्र समाजप्रतिको जिम्मेवारी बोधको भावना नै छैन। जहिले मात्रामा चाहिनुपर्ने यो देशभक्तिको भावना, जनताप्रतिको समर्पण भाव अनि त्यसै गरी लोकतन्त्र लोकतान्त्रिक मूल्य र मानवताप्रतिको आत्मसातीकरण यी सबै कति हुन सकेका छन् कि छैनन्, यी सबै हामीले आत्मचिन्तन गर्नुपर्ने आवश्यकता छ। यसका साथसाथै हामीले जहिले पनि यो सर्वसाधारणको अग्रदर भएको हुनाले दूरगामी चिन्तन राख्ने काम अरू कुनै वर्गले राख्न सक्दैन, त्यो सर्वहारा वर्ग राख्न सक्छ। सर्वहारा वर्गको अगुवा जस्ता कम्युनिस्ट पार्टी हो, त्यो कम्युनिस्ट पार्टीका नेताहरूले दूरगामी दृष्टिकोण दूरदृष्टियुक्त सोच राखेर चल्नुपर्नेमा अर्थात् यो समाजको परिवर्तन गर्ने परिकल्पना सपनालाई देख्न सक्ने र त्यसलाई साकार पार्नका लागि यथार्थको धरातलमा उभिन सक्ने र त्यसमा हामीले लगानी र प्रतिफल यो दुइटैको राम्रो हिसाब किताब गर्न सकिने, त्यसले आजको आवश्यकता र भोलिको आवश्यकतालाई राम्ररी विश्लेषण गर्न सकिने र आज त्यो काम गर्दाखेरि त्यसले दिने प्रतिफल र त्यसले दिने जुन फाइदा छ जनतालाई पुग्ने लाभ छ त्यसले भोलिको निम्ति अरु ठुलो दायरामा जनतालाई लाभ दिन सक्ने स्थिति सृजना गर्ने कसरी, यी सबै कुराहरू सोचिएन भने हामी पैसा केमा खर्च गर्छौँ? बिना कामको धानको बालालाई हेर्ने टावर खर्च गर्ने कुरामा टावर बनाउने कुरामा अरबौँ खरबौँ रुपियाँ खर्च गर्छौँ। बिना कामको त्यतिकै पानी जहाजको निम्ति हामी अनि अहिले लाग्ने सामानको उत्पादनमा जोड दिएका हुँदैनौँ, अर्थात् म ठ्याक्क सम्झिन्छु तङ सियापिङको त्यो सोच। तङ सियापिङले चिनलाई जब आधुनिकीकरणको बाटोमा लगे उनले पहिलो समस्या के देखे भने ग्रामीण क्षेत्रमा फैलिएको बेरोजगारीलाई उत्पादनबाट वञ्चित भएका ती जग्गा जमिनलाई उत्पादनमुखी बनाउने कसरी, त्यस क्षेत्रमा उनले सफलता हासिल गरिसकेपछि उनले औद्योगिकरणको क्षेत्रमा सारा राज्यको स्रोत खर्च गरे तर बिचमा उसले के देखे भने समस्या त हाम्रो पूर्वाधारको अभाव पो रहेछ। पूर्वाधारको अभाव भौतिक पूर्वाधारको अभाव हुने बित्तिकै उनले त्यसपछि सिपयार्डहरू निर्माण गर्ने कुरामा रेलवेहरू बनाउने कुरामा बाटा घाटाहरू निर्माण गर्ने कुरामा अनि हवाई मैदानहरू र हवाई जहाजहरूको निर्माण र विस्तार गर्ने कुरामा उनले ध्यान दिए, अर्थात् कदम पनि मिलेको हुनुपर्दछ स्टेप बाई स्टेप। यी सबै कुराको सन्दर्भमा नै लेनका सन्दर्भमा तपाईँ कुरा गर्नुहुन्छ भने लेनले नै भन्नुभयो तर लेनको मान्यताबाट चिन विचलित भएर लेनले के भन्नुभएको थियो भने समाजवादको बारेमा दुईवटा कुरा, समाजवाद प्लस औद्योगिक विद्युतीकरण इलेक्ट्रिफिकेसन प्लस सोसियलिजम इज गोइङ टु कम्युनिजम भन्नुभयो। कसरी होला भने मान्छेको दिमाग घुम्न सक्दछ, यसको कारण के हो भने विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्न सक्नु पर्दछ भने सोच त्यही बेलामा लेनले अगाडि सार्नु भएको।
लेनले दोस्रो कुरा भन्नु भएको थियो, दोस्रो कुरा के भन्नु भएको थियो भने जसले काम गर्दैन उसले खाना पाउँदैन भन्नुभयो। तर मा चाहिँ तिमीले पछि के गर्नु भयो भन्दाखेरि सबै मान्छे कोही पनि भोका नहुन्, सबैले काम गरे पनि नगरे पनि खानाको सुनिश्चितता राज्यले गर्न पाउनु पर्छ। राज्यले गर्ने भन्ने बित्तिकै मान्छेमा काम नगरिकन खाने बानी बढ्न थाल्यो, उत्पादनमा प्रतिस्पर्धा हुन थालेन अनि मान्छे उद्यमी हुन थालेन, हुन सकेन अनि कामको मेहनतको मूल्य कुनै रहेन। धेरै काम गर्दा धेरै उसले कमाउने, थोरै काम गर्दा थोरै कमाउने, यो हाम्रो स्थितिको फेजमा अहिले चिन छ भन्ने कुरालाई बुझ्न सकेन। त्यसो समाज कुन फेजमा छ, समाजवादको प्रारम्भिक चरणमा छ या पुँजीवादको प्रारम्भिक चरणमा छ, यी जम्मै कुराको राम्रो विश्लेषण गरेर तब मार्क्सले भन्नुभएको थियो, त्यो बेलामा लेनले भन्नुभएको थियो, मार्क्सले अझै भन्नुभएको थियो कि समाजवाद सबभन्दा पहिले कहीँ आउँछ भने उहाँले जर्मनीमा आउँछ भन्नुभएको थियो। उहाँले विकसित पुँजीवादी देशमा समाजवाद आउँछ भन्नुभएको थियो, तर उहाँको परिकल्पना सही देखिएन। पछि गएर औद्योगिक रूपमा पछाडि परेको रुसमा पहिलो समाजवाद आयो। कोसिस त फ्रान्समा भएको थियो, पेरिस कम्युनले 60 दिनसम्म आफ्नो हातमा सत्ता त राखेको थियो तर त्यो टिक्न सकेन। भनेपछि मार्क्सको सोच के थियो भने उत्पादन अत्यन्तै उत्पादनमा अगाडि बढेर विकासको नयाँ चरणमा पुगिसकेपछि अनि आर्थिक आधार तयार भइसकेपछि माथिल्लो ढाँचामा परिवर्तन गर्न सजिलो हुन्छ भने मान्यता अगाडि सार्नु भएको थियो, तर त्यस्तो मात्रै हुँदो रहेनछ। लेनले उहाँले देख्नुभयो कि जबसम्म जनताको चेतनालाई ध्यानमा राखिकन अगाडि बढिएन भने जनताको बिचमा जान सकिँदैन, जनताको विश्वास जित्न सकिँदैन अनि उहाँले निर्वाचन प्रणालीलाई पनि उपयोग गर्नुपर्छ भन्ने मान्यता अगाडि सार्नु भएको थियो। त्यस हुनाले मार्क्सवाद भनेको यो जडसूत्रवाद होइन, मार्क्सवाद भनेको मारा जप्ने सिद्धान्त होइन, मार्क्सवाद भनेको एउटा परिवर्तनको सिद्धान्त हो, यो यथार्थतामा टिकेको यस यो सिद्धान्त हो। यथार्थताको धरातलमा नटेकेर यथार्थलाई परिवर्तन गर्न सकिँदैन। त्यस हुनाले हामीले जहिले पनि ख्याल के गर्नुपर्छ भने दुईवटा पक्षलाई, व्यवहारका दुईवटा पक्ष अर्थात् तथ्यबाट सत्यमा पुग्ने कुरा, तथ्य भनेको यथार्थता जे हो त्यो यथार्थतालाई महसुस गर्ने कुरा। नेपाली समाजका यथार्थता के हुन्, विकृति होस्, विसङ्गति होस् या अरू राम्रा पक्षहरू हुन्, ती सबै यथार्थता हुन्। ती सबै यथार्थताले हामीलाई कहाँ पुर्याउँछ भने एउटा निष्कर्षमा पुग्नको लागि हामीलाई प्रेरित गर्छ। त त्यो प्रेरित गर्ने सन्दर्भमा नै नेपाली कम्युनिस्टहरू यी तिनटै क्षेत्रमा अग्र मोर्चामा उभिन चाहन्छन्। एउटा देशभक्तिको मोर्चामा सच्चा देशभक्त शक्तिको रूपमा नेपालमा कुनै छन् भने ती कम्युनिस्टहरू मात्रै छन् भन्ने कुरालाई कम्युनिस्टले स्थापित गर्न चाहन्छ। त्यसै गरी लोकतन्त्रको मोर्चामा अधिनायकवादका विरुद्धमा जुझ्नका लागि कोही सम्बन्ध अगाडि बढ्छ भने, जीवनको बलिदान गर्न तयार हुन्छ भने ती इमान्दार कम्युनिस्टहरू नै हुन् भनेर लोकतन्त्रको मोर्चामा त्यसको सम्बलको रूपमा आफूलाई उभ्याउन चाहन्छ। त्यसपछि समानता न्याय र जनजीविकाको क्षेत्रमा पनि जो समर्पित भएर लाग्न सक्छ, कोही लाग्न सक्दछ भने ती कम्युनिस्टहरू मात्रै हुन्। त्यस हुनाले उनीहरू भिजनरी हुन्छन्, दूरदृष्टियुक्त हुन्छन् र परिवर्तनको निम्ति उनीहरू आफूलाई त्याग तपस्या बलिदानको भावनाले प्रेरित गरिरहेका हुन्छन्। त्यस हुनाले जसमा सङ्कल्प छैन, जसमा भिजन छैन उसमा सङ्कल्प हुँदैन, जसमा सङ्कल्प छैन उसमा आत्मविश्वास हुँदैन, जसमा आत्मविश्वास हुँदैन उसमा गति हुँदैन र जसमा गति हुँदैन उसले कुनै पनि परिवर्तन ल्याउन सक्दैन। अहिलेको नेपाली समाजमा जनतामा आएको, जनतामा देखा परेको चेतनामा परिवर्तन गर्नु पर्यो। जनताको चेतनामा पछौटेपनलाई हटाउनको लागि सिङ्गो समाजलाई परिवर्तन गर्नको लागि कार्यकर्ता राम्रो बनाउनु पर्छ। मलाई बडा खुसी लागेको छ तपाईँहरू एउटा स्कुल एउटा कलेज बनाउने कुरामा अगाडि बढ्न चाहिरहनु भएको छ, त्यो बहुत राम्रो कुरा पनि। मार्क्सवादको स्कुलिङ चाहियो, मार्क्सवादको शिक्षा वास्तवमा प्रदान प्राप्त गर्ने र शिक्षालाई अध्ययन गरेका कुरालाई व्यवहारमा रूपान्तरण गर्ने त्यस्ता इमान्दार व्यक्तिहरू चाहियो। वस्तुवादी विश्लेषण गर्न सक्ने, यथार्थवादी ढङ्गले चल्न सक्ने नयाँ पुस्ताका व्यक्तिहरूलाई तपाईँले त्यो विचारले, वैज्ञानिक विचारले, मार्क्सवादी विचारले ओतप्रोत गर्नुभयो भने
तिनीहरूले नै समाजलाई परिवर्तन गर्न सक्दछन्। त त्यस हुनाले तपाईँहरूको जुन सोच छ यो मार्क्सवादी ज्ञान केन्द्रलाई अगाडि बढाएर अझ यसको कलेजको रूपमा मार्क्सवादी कलेजको रूपमा यसलाई रूपान्तरण गर्ने जुन सोच तपाईँले राखिरहनु भएको छ त्यो मलाई बडो राम्रो लागेको छ। प्रत्येक पार्टीहरूले पनि आफ्नो कार्यकर्तालाई प्रशिक्षित गर्नै पर्छ। बिना प्रशिक्षणको बिना ज्ञान र चेतनाको र ज्ञान र चेतना अनुसारको उनको व्यवहारको अरू कुनै काम छैन। त्यस हुनाले सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्न सक्ने दुइटैको बिचमा तालमेल हुन सक्ने कुरा मुख्य कुरा हुन्छ। अहिले यहाँ सन्दर्भ के आयो भने 2046 साल 7 साल र 62-63 यो तिनवटाको तुलनात्मक अध्ययन गर्नुहोस्। 2007 सालमा कम्युनिस्ट पार्टी थियो तर उसको भूमिकालाई समाजले रिकग्नाइज गरेको थिएन, राजनीतिक जगतले रिकग्नाइज गरेन। कम्युनिस्ट पार्टीका नेताहरूले भूमिका त खेले तर के भनियो भने परिवर्तन ल्याउने तिनवटा शक्ति मात्रै बसेर कागजमा सम्झौता गरे। राणाहरू थिए, राजा थिए र त्यसपछि नेपाली कङ्ग्रेस थियो। तर 46 सालमा आइसकेपछि फेरि तिनवटा शक्ति नै देखा परे। यो तिनवटा शक्तिको रूपमा एउटा राजा थियो, दोस्रो काङ्ग्रेस थियो, तेस्रो वामपन्थी कम्युनिस्टहरू थिए र कम्युनिस्टहरूले आफ्नो हैसियत बढाएर तिनवटा शक्तिको रूपमा अगाडि आए अनि उसको उपस्थितिलाई स्वीकार गर्न बाध्य हुनु पर्यो। राज्यले स्वीकार गर्यो, समाजले स्वीकार गर्यो, संसारले स्वीकार गर्यो। 62-63 जनक्रान्तिको बेलासम्म आउँदाखेरि फेरि तिनवटा शक्तिको भूमिका महत्त्वपूर्ण रह्यो र तिनवटा शक्तिमध्ये काङ्ग्रेस एउटा थियो, तत्कालीन नेकपा एमाले अर्को थियो, त्यसपछि नेकपा माओवादी केन्द्र थियो। यो दुईवटा वामपन्थीहरू दुई तिहाई स्थितिमा पुगे, राजनीतिमा उनीहरूले आफ्नो हैसियत देखाए। अवश्य नै पार्टीहरूभित्र वाद विवादहरू भयो होला। वाद विवादको सन्दर्भमा नेपाल र यी राजनीतिको सन्दर्भमा तपाईँ ख्याल गर्नुहोस्। के ख्याल गर्नुहोस् भने यहाँ गणतन्त्र ल्याउनका लागि विभिन्न पार्टीमा बहस चलेको थियो। कङ्ग्रेस गणतन्त्रको पक्षमा आएको थिएन, माओवादी पार्टी गणतन्त्रवादी भए तापनि त्यहाँभित्र पनि कहिले सांस्कृतिक राजाका कुरा कहिले के का कुराहरू चलिरहेका थिए। हाम्रो पार्टीभित्र पनि विवाद भयो। विवाद हुँदाखेरि हाम्रो पार्टीले 62 सालको असार साउन महिनामा बसेको केन्द्रीय कमिटीको बैठकमा गणतन्त्रको दिशामा जाने निर्णय गर्यो। कङ्ग्रेसलाई सँगसँगै आउँ भन्दाखेरि मानेन। हामीले एक्लै आन्दोलनको घोषणा गऱ्यौँ र बुटवलबाट सुरु गरेको त्यो आन्दोलन देशव्यापी रूपमा फैलिएर गयो। यो पक्षलाई पनि ख्याल गर्नुपर्छ। जनतामा सन्देश पुर्याउन सक्ने, जनतालाई आकर्षित गर्न सक्ने, जनतालाई परिचालित गर्न सक्ने, जनतामा विश्वास जगाउन सक्ने यी सबै न्यूनतम पक्षहरू राजनीतिक दलहरूमा हुन सकेन भने त्यो पार्टी र त्यो दलको कुनै पनि अर्थ रहँदैन। यस अर्थमा मनमा त हामी मार्क्सवादी बनाउला, हामी सिद्धान्तका ठुल्ठुला कुरा गरौँला, तर समाजले रिकग्नाइज गरेन भने त्यसको कुनै पनि अर्थ रहँदैन। यस अर्थमा तपाईँले समाजवादका अहिले नेपाली मोडेलको कुरा गर्दाखेरि मैले पहिलो कुरा त्यसको आधारभूत पक्षहरू के हुन्, सुधार गर्नुपर्ने पक्ष के हुन्, त्यसपछि समाजवादको नेपाली मोडेल के हुन सक्दछ, मोडेल गर्नका लागि प्राथमिकता प्राप्त परियोजना के हुन्छन्, त्यसपछि के पक्षहरूमा तपाईँले उत्पादन सम्बन्धका कुरादेखि लिएर उत्पादकत्वमा वृद्धि गर्ने कुरादेखि लिएर अनि तपाईँको एकदम सिपयुक्त जनशक्तिको विकास गर्नेदेखि लिएर त्यस्ता पङ्क्तिहरू तयार गर्नुपर्ने अनि त्यो सबै पङ्क्तिहरूलाई तपाईँले अहिले आम जनतालाई उत्पादनमा मात्रै होइन वितरणमा समेत सहभागी गराउनु पर्ने। यो दुइटै पक्षलाई उत्पादन र वितरण, यो दुइटै वितरण दुइटै पक्ष राम्रो ढङ्गले समयदेखि विचार पुर्याउन सकिन भने हुँदैन। वितरणको पक्ष मात्रै हेर्नुभयो भने पूर्वी जर्मनीको हालत हुन्छ। पूर्वी जर्मनीमा दोस्रो विश्वयुद्धको गाडी चढ्ने, त्यहाँ पश्चिम जर्मनीमा एकदम मोडर्न कार चढ्न थाल्ने, त्यसको डाइरेक्ट प्रभाव पर्यो अनि पछौटे उत्पादन सम्बन्धमा दर्ज हुन पुग्यो पूर्वी जर्मनी अनि त्यहाँको जनतामा के प्रभाव पर्यो। त्यसै गरी रुसमा कुरा टुला गरे, साम्यवादको आयो भनेर घोषणा गरे तर त्यो आधारहरू केही पनि विद्यमान थिएन, त्यसको परिणाम के भयो। चिनमा पनि माओ सेतुङले कल्चर रेभोल्युसनभन्दा पहिले त्यही कम्युनको व्यवस्था गरेर के गर्नुभयो। सुन, म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने यस्ता संसारका यी अनुभवहरूको पनि राम्ररी समीक्षा गर्नुहोस्। भारतकै पनि कम्युनिस्ट पार्टीको पनि समीक्षा गर्नुहोस्। ब्राजिलको या ल्याटिन अमेरिकाको या युरोप अफ्रिकाका
यी विभिन्न देशहरुको र समाजवादी मुलुकहरु भियतनाम होस् चीन होस् क्युबा होस् उत्तर कोरिया होस् लाओस होस् कम्बोडिया लाओस होस् यी सबै देशहरुका पनि राम्रा र कमजोरी पक्षको पनि राम्ररी समीक्षा गर्नुहोस्। नेताहरुले त्यो बेलामा सोचेका व्यवहारमा लागू गरेका अनि त्यसबाट प्राप्त भएको परिणाम त्यो परिणामले कतिको राम्रो वास्तवमा दिशामा अघि बढ्नका लागि त्यसले भूमिका खेल्यो यो सबै चीजहरु पनि ल्याउनु भयो भने नेपालको सन्दर्भमा हामीले त्यसलाई राम्ररी विश्लेषण गर्न सक्छौं। कम्युनिस्ट पार्टीको सरकार छ तर लिएको नीति हेर्ने हो भने उदारवादी तर्फ पुरै फसेको छ। दलाल पुँजीले मौका पाएको छ आफै सबै भ्रष्टिकरणमा चुर्लुम्मा डुबेका छन्। त्यसो भएको हुनाले अनि जनताले आशा गर्ने स्थिति कता कता मर्न थालेको अवस्था पनि छ। त्यसो हुनाले त्यसलाई बिउताउन चाहने हो भने त्यसलाई फेरि नयाँ धरातलमा उठाउने हो भने नयाँ चिन्तनका साथ अगाडि बढ्नुहोस्। अहिले चाहिँ नि अहिले अब हामीले उपरि संरचनामा परिवर्तन गर्न सक्ने आधार विद्यमान छ। त्यो विद्यमान भनेको तपाईँले प्राप्त जनताको विश्वास जित्नु पर्छ।